आज हामी कक्षा 11 को फाइनान्शियल स्टेटमेंट कसरी बनाउने त्यो कुरा सिक्न गइरहेका छौं। फाइनान्शियल स्टेटमेन्टको कन्सेप्टको लागि हामीले डिफरेंट भिडियो बनाएका छौं। ट्रेडिसनल स्ट्रक्चरको लागि सेपरेट भिडियो, मोडर्न स्ट्रक्चरको लागि सेपरेट भिडियो, एडजस्टमेन्ट एन्ट्रीको लागि सेपरेट भिडियो। त्यो भिडियोहरुको लिंक हामीले डिस्क्रिप्सनमा दिएछौं। इफ कन्सेप्ट बुझ्नु छ भने त्यो भिडियो हेर्नु होला, त्यो भिडियो धेरै नै युजफुल हुन्छ। अब यो कुरा बुझ्यौ फाइनान्शियल स्टेटमेन्ट बनाउने कसरी, हाउ टु प्रिपेयर फाइनान्शियल स्टेटमेन्ट। फाइनान्शियल स्टेटमेन्ट बनाउने दुईवटा एप्रोच हुन्छ, एउटा हुन्छ ट्रेडिसनल एप्रोच, दोस्रो हुन्छ मोडर्न एप्रोच। ट्रेडिसनल स्ट्रक्चर चाहिँ हाम्रो सिलेबसमा पहिलादेखि नै थियो, मोडर्न स्ट्रक्चर चाहिँ यो सालदेखि हाम्रो सिलेबसमा एप्लिकेबल भएछ। सबभन्दा पहिला हामी कभर गर्छौं ट्रेडिसनल स्ट्रक्चर। ट्रेडिसनल स्ट्रक्चरमा हामीले चारवटा कुरा बनाउनु पर्ने हुन्छ: ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट, प्रॉफिट एन्ड लस आफ्टर पेसन अकाउन्ट र ब्यालेन्स सिट। प्रॉफिट एन्ड लस आफ्टर पेसन अकाउन्ट चाहिँ 12 क्लासको सिलेबसको लागि मात्र हो, 11 क्लासको सिलेबसमा छैन। सो हामीले 11 क्लासको पोइन्ट अफ भ्यूले प्रॉफिट एन्ड लस आफ्टर पेसन अकाउन्ट अहिले बनाउन सिक्नु पर्दैन। अर्कोतिर मोडर्न एप्रोचमा 5 वटा कम्पोनेन्ट हुन्छ: इन्कम स्टेटमेन्ट, स्टेटमेन्ट अफ रिटेन अर्निङ, स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी, ब्यालेन्स सिट एन्ड क्याश फ्लो स्टेटमेन्ट। स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि हाम्रो 12 क्लासको सिलेबसमा मात्र हो, सो अहिले 11 क्लासमा हामीले पढ्नुपर्ने हुँदैन। स्टेटमेन्ट अफ चेन्ज इन इक्विटी हाम्रो सिलेबसमै छैन, न 11 क्लासको सिलेबसमा छ न 12 क्लासको सिलेबसमा छ। यो चाहिँ हामी ब्याचलर र मास्टरको सिलेबसमा पढ्छौं। क्याश फ्लो स्टेटमेन्ट चाहिँ हाम्रो 12 क्लासको सिलेबसमा छ, सो हामीले यो कुरा चाहिँ 12 क्लासमा पढ्नुपर्ने हुन्छ। अल्दो दुईटा स्ट्रक्चर भए पनि, दुईटा एप्रोच भए पनि हाम्रो फाइनल एन्सर, हाम्रो फाइनल रिजल्ट, हाम्रो फाइनान्शियल पोजिसन चाहिँ सेम नै हुन्छ दुवै स्ट्रक्चरमा। सिर्फ हाम्रो फर्मेटमा डिफरेन्स हुन्छ, प्रेजेन्टेसनमा डिफरेन्स हुन्छ, एन्सरमा कहिले पनि डिफरेन्स हुँदैन, रिजल्टमा कहिले पनि डिफरेन्स हुँदैन। मोडर्न स्ट्रक्चर चाहिँ मोडर्न बिजनेसको निडलाई फुलफिल गर्न आएको हो। यो चाहिँ हाम्रो रियल लाइफमा 4-5 साल पहिलादेखि नै थियो, बट हाम्रो सिलेबसमा चाहिँ यो सालदेखि एप्लिकेबल भएछ। वी विल टेक एन एक्जाम्पल एन्ड प्रिपेयर फाइनल अकाउन्ट र फाइनान्शियल स्टेटमेन्ट युजिङ बोथ द एप्रोच। हामीले एउटै एक्जाम्पललाई दुवै एप्रोचमा सल्भ गर्छौं, ट्रेडिसनल स्ट्रक्चरमा पनि सल्भ गर्छौं र मोडर्न स्ट्रक्चरमा पनि सल्भ गर्छौं, सो द्याट हामीलाई यो कुरा थाहा होस् कि मोडर्न स्ट्रक्चर र ट्रेडिसनल स्ट्रक्चरमा हाम्रो एन्सर चाहिँ सेम नै भइरहेछ। Although the structure is different, but the final answer under both the approach will be same. हाम्रो स्ट्रक्चर डिफरेंट भए पनि केही फरक पर्नवाला छैन। हाम्रो फाइनल एन्सर, हाम्रो फाइनान्शियल रिजल्ट, हाम्रो फाइनान्शियल पोजिसन दुवै स्ट्रक्चरमा के हुन्छ, सेम नै हुन्छ। सो हामीले मात्र फर्मेटको डिफरेन्स हेर्न सक्छौं, प्रेजेन्टेसनको डिफरेन्ट हेर्न सक्छौं, एकाउन्टिङ कन्सेप्टको कहिले पनि डिफरेन्स हेर्न सक्दैनौं, जुनसुकै एप्रोच फलो गरे पनि। अब हामीलाई यो डाउट होला कि फाइनान्शियल स्टेटमेन्ट हामी किन बनाउँछौं। यसलाई हामी फाइनल अकाउन्ट पनि भन्छौं। फाइनान्शियल स्टेटमेन्ट र फाइनल अकाउन्ट हामीले यो कारणले बनाउँछौं कि यो फाइनान्शियल स्टेटमेन्ट बनाएपछि हामीलाई के थाहा हुन्छ, हाम्रो बिजनेसको फाइनान्शियल रिजल्ट थाहा हुन्छ कि हाम्रो बिजनेस प्रॉफिटमा छ कि लसमा छ। लाइकवाइज हाम्रो फाइनान्शियल पोजिसन थाहा हुन्छ कि हाम्रो एसेट्सको पोजिसन के छ, लायबिलिटीको पोजिसन के छ, क्यापिटलको पोजिसन के छ। त्यो सबै कुरा हामीलाई फाइनान्शियल स्टेटमेन्ट बनाएपछि थाहा हुन्छ र त्यही कुरा हामी आज बनाउन सिक्न गइरहेका छौं। यसको धेरै नै इम्पोर्टेन्ट हुन्छ, हाम्रो एक्जामको पोइन्ट अफ भ्यूले पनि, रियल लाइफको पोइन्ट अफ भ्यूले पनि धेरै नै इम्पोर्टेन्ट हुन्छ। जे कुरा हामी सिलेबसमा पढ्छौं, रियल लाइफमा पनि हामीले फाइनान्शियल स्टेटमेन्ट और फाइनल अकाउन्ट सेम तरिकाले नै बनाउँछौं। त्यही भएर यो कन्सेप्टलाई राम्ररी बुझ्नु होला। अब एउटा एक्जाम्पलको थ्रु हामी बुझौं कि फाइनल अकाउन्ट और फाइनान्शियल स्टेटमेन्ट कसरी बनाउने। द ट्रायल ब्यालेन्स अफ रॉयल वुड फर्निचर उद्योग एज अन असार 31, 2078 इज गिभन बिलो। हामीलाई रॉयल वुड फर्निचर उद्योगको ट्रायल ब्यालेन्स दिएछ, कहिलेको डेटमा दिएछ, असार 31, 2078। नेपालको कन्टेक्स्टमा असार 31 भनेको के हो, क्लोजिङ हुन्छ। 1 7 देखि 31 असार सम्मलाई हामी के भन्छौं, एकाउन्टिङ इयर र फाइनान्शियल इयर भन्छौं नेपालको कन्टेक्स्टमा। अब यो ट्रायल ब्यालेन्सको बेसिसमा प्लस एडिसनल इन्फर्मेसनको बेसिसमा हामीले के बनाउनु पर्ने छ, ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट एन्ड ब्यालेन्स सिट। अब हेरौं डेबिट साइडमा के छ। ल्यान्ड एन्ड बिल्डिङ, ड्रइङ, फर्निचर एन्ड फिक्चर, प्लान्ट एन्ड मेसिनरी, इन्ट्रेस्ट एन्ड लोन, पर्चेज, स्टक, वेजेस एन्ड सैलरी, प्रिपेड रेन्ट, सन्ड्री डेटर, क्याश एट बैंक एन्ड प्रिन्टिङ। यो सबै मेरो के हो, डेबिट साइडको आइटम हो। अब क्रेडिट साइडको आइटम हेरौं, क्यापिटल, 12% बैंक लोन, सेल्स, डिस्काउन्ट रिसिप्ट, ओभरड्राफ्ट, अकाउन्ट पेबल, प्रोभिजन फर डाउटफुल डेट। यो सबै हाम्रो के हो, क्रेडिट साइडको आइटम हो। र एज युजुअल हाम्रो डेबिट र क्रेडिट म्याच हुनुपर्ने हुन्छ, सो हाम्रो ट्रायल ब्यालेन्स अलरेडी म्याच छ। अब एडिसनल इन्फर्मेसनमा हेरौं, कस्ट अफ स्टक एट इयर एन्ड इज 50,000, जसको मार्केट भ्यालु छ 55,000। Depreciate furniture and fixture by 10%. Write off bad debt 2,500. Increase provision for bad debt to 2,000 from 1,500. Outstanding wages and salary of 3,000. Prepaid rent expired to the extent of 6,000.
यो सबै हामीलाई के दिएछ, एडिसनल इन्फर्मेसन दिएछ। एडिसनल इन्फर्मेसनले यो कुरा भन्दैछ कि हामीले बुक्स अफ एकाउन्ट क्लोज गरेपछि केही इन्फर्मेसन हामीनिर आयो, त्यो इन्फर्मेसनको हामीले इम्प्याक्ट के गर्नुपर्ने हुन्छ, बुक्स अफ एकाउन्टमा लिनुपर्ने हुन्छ। त्यही भएर हामीलाई एडिसनल इन्फर्मेसनको थ्रु केही इन्फर्मेसन दिएको हुन्छ। अब ट्रेडिङ एन्ड प्रफिट एन्ड लस बनाउने कसरी त्यो कुरा बुझौँ। सबभन्दा टपमा हामीले के लेख्नुपर्ने हुन्छ, जुन अर्गनाइजेसनको हामी ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट बनाइरहेछ त्यसको नाम लेख्नुपर्ने हुन्छ। हाम्रो क्वेसनमा रोयलवुड फर्निचर उद्योगको नाम दिएछ, सो हामीले के गरिरहेछौँ, ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट अफ रोयलवुड फर्निचर उद्योग लेखिरहेछौँ। फर द इयर इन्डिङ 31 असार 2078, जुन डेटको हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाइरहेछौँ, जुन डेटको हामीले ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट बनाइरहेछौँ, त्यो डेट लेख्नुपर्ने हुन्छ। हाम्रो क्वेसनमा 31 असार 2078 दिएछ, सो हामीले लेख्नुपर्ने हुन्छ फर द इयर इन्डिङ 31 असार 2078। हामीले ट्रेडिङ एन्ड प्रफिट एन्ड लस एकाउन्ट कम्बाइन गरेर बनाइरहेछौँ, हामीले सेपरेट पनि बनाउन मिल्छ, बट एज अ नर्मल ट्रेड प्र्याक्टिस अर एज अ इन्डस्ट्री प्र्याक्टिस सबैले के गर्छ, दुवै कम्बाइन गरेर बनाउँछ र इन्फ्याक्ट हाम्रो बुकमा पनि त्यसरी नै इक्जाम्पल दिएछ। अल्दो हामीले दुवै एकाउन्ट कम्बाइन गरेर बनाइरहेका छौँ, तर टप पोर्सनले अप्पर सेगमेन्टले के इन्डिकेट गर्छ, त्यो भनेको ट्रेडिङ एकाउन्ट हो, लोवर सेगमेन्टले यो इन्डिकेट गर्छ, त्यो भनेको प्रफिट एन्ड लस एकाउन्ट हो। डेबिट साइड भनेको मेरो लागि के हो, एक्सपेन्सेस हो, क्रेडिट साइड भनेको मेरो लागि के हो, इन्कम हो। अब ट्रेडिङ एकाउन्टको डेबिट साइडले यो कुरा भन्छ कि मेरो म्यानुफ्याक्चरिङ, प्रोडक्सन अर ट्रेडिङको लागि जेसुकै डाइरेक्ट एक्सपेन्सेस हुन्छ सबैलाई के गर्नुपर्ने हुन्छ, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा देखाउनु पर्ने हुन्छ। लाइकवाइज मेरो जति डाइरेक्ट इन्कम छ सबैलाई के गर्नुपर्ने हुन्छ, ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ। प्रफिट एन्ड लस एकाउन्टले के भन्छ कि मेरो जतिसुकै इन्डाइरेक्ट एक्सपेन्सेस छ त्यसलाई के गर्ने, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गर्ने। लाइकवाइज मेरो जतिसुकै इन्डाइरेक्ट इन्कम छ त्यसलाई के गर्ने, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गर्ने। अब क्वेसन हेरेर हामीले के गर्नुपर्ने हुन्छ, सबभन्दा पहिला एक्सपेन्सेस, इन्कम, एसेट्स एन्ड लायबिलिटीलाई सेग्रिगेट गर्नुपर्ने हुन्छ। त्यो पछि डाइरेक्ट नेचरको इन्कमलाई के गर्नुपर्ने हुन्छ, ट्रेडिङ एकाउन्टमा लगाउनुपर्ने हुन्छ। इन्डाइरेक्ट नेचरको इन्कमलाई के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लगाउनुपर्ने हुन्छ। लाइकवाइज डाइरेक्ट नेचरको एक्सपेन्सेसलाई ट्रेडिङ एकाउन्टको डेबिट साइडमा लगाउनुपर्ने हुन्छ। इन्डाइरेक्ट नेचरको एक्सपेन्सेसलाई प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा लगाउनुपर्ने हुन्छ। अब सबभन्दा सुरुमा हेरौँ कि डाइरेक्ट नेचरको एक्सपेन्सेस के छ। अब ट्रायल ब्यालेन्स हेरौँ। सबभन्दा पहिला डेबिट साइड। डेबिट साइडले यो कुरा इन्डिकेट गर्छ, यो आइदर मेरो एक्सपेन्सेस होला अर एसेट्स होला। क्रेडिट साइडले यो भन्छ, यो आइदर मेरो इन्कम होला अर लायबिलिटी होला। सबभन्दा पहिला डेबिट साइड। ल्यान्ड एन्ड बिल्डिङ मेरो लागि के हो, एसेट्स हो, सो यो ब्यालेन्स सिटमा जान्छ। ड्रइङ भनेको मेरो लागि के हो, क्यापिटलसँग एडजस्टमेन्ट हुन्छ। क्यापिटलसँग किन एडजस्टमेन्ट हुन्छ, मैले जति पुँजी लगाएको छु, अनरले जति पुँजी लगाएको छ त्यो पुँजीबाट केही पोर्सन त्यसले निकालिहाल्यो, त्यसलाई भन्छौँ ड्रइङ। फर्निचर एन्ड फिक्चर मेरो लागि के हो, एसेट्स हो। प्लान्ट एन्ड मेसिनरी मेरो लागि एसेट्स हो। इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन लोन मेरो लागि के हो, एक्सपेन्सेस हो। कस्तो एक्सपेन्सेस हो, इन्डाइरेक्ट नेचरको हो। सो इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। पर्चेज, पर्चेज मेरो लागि के हो, डाइरेक्ट एक्सपेन्सेस हो। डाइरेक्ट एक्सपेन्सेस हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला हामी ट्रेडिङ एकाउन्ट बनाएर छौँ, सो सबभन्दा पहिला ट्रेडिङ एकाउन्टको आइटमहरूलाई आइडेन्टिफाई गरेर त्यहाँ डिस्क्लोज गरौँ। सो हामीले टु पर्चेज भनेर 1,25,000 डिस्क्लोज गरिरहेछौँ। फेरि हेरौँ डाइरेक्ट नेचरको एक्सपेन्सेस के छ हाम्रो। स्टक 1/4/2077 यो भनेको के हो, ओपनिङ स्टक। ओपनिङ स्टक भनेको ट्रेडिङ एकाउन्टको आइटम हो। ट्रेडिङ एकाउन्टको आइटम हुने बित्तिकै हामीले के गर्छौँ, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा गएर डिस्क्लोज गरिदिन्छौँ टु ओपनिङ स्टक भनेर। त्यही भएर हामीले टु ओपनिङ स्टक भनेर 65,000 डिस्क्लोज गरिरहेका छौँ। नेक्स्ट हेरौँ वेजेस एन्ड स्यालेरी। वेजेस एन्ड स्यालेरी भनेको के हो, मैले जो फ्याक्ट्रीमा वर्करलाई जो पैसा पे गर्छु त्यसलाई वेजेस भन्छौँ। सो वेजेस भनेको मेरो लागि के हो, डाइरेक्ट नेचरको एक्सपेन्सेस हो। सो हामीले के गर्नुपर्ने हुन्छ, ट्रेडिङ एकाउन्टमा गएर त्यसलाई लग्नुपर्ने हुन्छ डेबिट साइडमा। त्यही भएर हामी के गरिरहेछौँ, ट्रेडिङ एकाउन्टको डेबिट साइडमा गएर टु वेजेस एन्ड स्यालेरी भनेर 15,000 डिस्क्लोज गरिरहेछौँ। प्रिपेड रेन्ट भनेको मेरो के, एडभान्स रेन्ट हो। एडभान्स रेन्ट हुने बित्तिकै के हो, मेरो लागि एसेट्स हो। एसेट्स चाहिँ ब्यालेन्स सिटमा जान्छ। सन्डी डेटर भनेको मेरो लागि एसेट्स हो। एसेट्स हुने बित्तिकै ब्यालेन्स सिटमा जान्छ। क्यास एट ब्याङ्क भनेको पनि मेरो लागि एसेट्स हो। एसेट्स हुने बित्तिकै ब्यालेन्स सिटमा जान्छ। प्रिन्टिङ, प्रिन्टिङ मेरो लागि के हो, एक्सपेन्सेस हो। र कस्तो एक्सपेन्सेस हो, इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस हो। सो यो हाम्रो कहाँ जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। सो हामीले के गरेँ, डेबिट साइडको सबै आइटमलाई आइडेन्टिफाई गरिहालेँ, कुन मेरो एसेट्स हो र कुन एक्सपेन्सेस हो। जुन एक्सपेन्सेस छ त्यो डाइरेक्ट नेचरको छ कि इन्डाइरेक्ट नेचरको छ। डाइरेक्ट नेचरको छ भने हामीले ट्रेडिङ एकाउन्टमा त्यसलाई रेकर्ड गरिदिए, त्यसलाई डिस्क्लोज गरिदिए। अब क्रेडिट साइडमा हो। क्यापिटल भनेको मेरो लागि के हो, लायबिलिटी हो। लायबिलिटी हुने बित्तिकै हाम्रो ब्यालेन्स सिटमा जान्छ। 12% ब्याङ्क लोन भनेको पनि मेरो लागि लायबिलिटी हो। लायबिलिटी हुने बित्तिकै ब्यालेन्स सिटमा जान्छ। सेल्स, सेल्स मेरो लागि के हो, डाइरेक्ट नेचरको इन्कम हो। सो डाइरेक्ट नेचरको इन्कम हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ,
ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही भएर हामी के गर्दैछौँ, बाई सेल्स अफ गुड्स भनेर 2 लाख रुपियाँ डिस्क्लोज गरिरहेको छौँ क्रेडिट साइडमा ट्रेडिङ एकाउन्टको। अब नेक्स्ट हेरौँ, डिस्काउन्ट रिसिभ भनेको मेरो लागि इन्कम हो र कुन नेचरको, इन्डाइरेक्ट नेचरको। सो हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। ओभरड्राफ्ट भनेको मेरो लागि के हो, लाइबिलिटी हो। लाइबिलिटी हुने बित्तिकै हामीले के गर्छौँ, ब्यालेन्स सिटमा लग्छौँ। एकाउन्ट पेबल भनेको पनि मेरो लागि लाइबिलिटी हो। लाइबिलिटी हुने बित्तिकै हामीले के गर्छौँ, ब्यालेन्स सिटमा डिस्क्लोज गर्छौँ। प्रोभिजन फर डाउटफुल डेट ट्रायल ब्यालेन्समा दिएछ। सो यो मेरो लागि के हो, इन्कम हो। इन्कम हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लसको क्रेडिट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो हामीले ट्रायल ब्यालेन्सको सबै आइटमलाई कभर गरिसकेँ, सबै आइटमलाई आइडेन्टिफाई गरिहालेँ र जो आइटम हाम्रो ट्रेडिङ एकाउन्टमा फल गर्छ, कभर हुन्छ, सबैलाई हामीले ट्रेडिङ एकाउन्टमा लगिसकेँ। अब हामी एडजस्टमेन्ट इन्ट्रीमा। कस्ट अफ स्टक एट इयर इन्ड इज 50,000, मार्केट भ्यालु इज 55,000। हाम्रो क्लोजिङ स्टकको कस्ट 50,000 छ र त्यसको मार्केट भ्यालु छ 55,000। हामीले एडजस्टमेन्ट इन्ट्रीमा अलरेडी पढिसकेका थियौँ कि क्लोजिङ स्टकको भ्यालुएसन चाहिँ लोवर अफ कस्ट र मार्केट भ्यालु हुन्छ। यहाँ लोवर के छ, कस्ट छ। कस्ट कति छ, 50,000। सो हामीले के गर्नुपर्ने हुन्छ, क्लोजिङ स्टक चाहिँ 50,000मा डिस्क्लोज गर्नुपर्ने हुन्छ। र एडजस्टमेन्ट इन्ट्रीमा हामीले यो पनि पढेका थियौँ कि क्लोजिङ स्टकको दुईतिर इम्प्याक्ट जान्छ। पहिलो इम्प्याक्ट जान्छ हाम्रो ट्रेडिङ एकाउन्टमा, दोस्रो इम्प्याक्ट जान्छ ब्यालेन्स सिटमा। सो सबभन्दा पहिला हामी ट्रेडिङ एकाउन्टको क्रेडिट साइडमा गएर यसलाई डिस्क्लोज गरौँ। सो हामी यहाँ क्रेडिट साइडमा बाई क्लोजिङ स्टक भनेर 50,000 डिस्क्लोज गरिरहेछौँ। हामी जति एडजस्टमेन्ट इन्ट्री छ त्यसलाई रेड कलरले हाइलाइट गरिदिए सो द्याट त्यसलाई आइडेन्टिफाई गर्न सजिलो होस्। नेक्स्ट एडजस्टमेन्ट इन्ट्रीमा हो डेप्रिसिएट फर्निचर एन्ड फिक्चर बाई 10%। यो भनेको के हो, हाम्रो फर्निचर एन्ड फिक्चरको भ्यालुलाई 10%ले कम गर। र कुन नेचरको, इन्डाइरेक्ट नेचरको। इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस हुने बित्तिकै यसको इम्प्याक्ट कहाँ जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ र दोस्रो ब्यालेन्स सिटमा जान्छ। राइट अफ ब्याड डेट 2500, यो पनि मेरो के हो, इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस हो। सो हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा लग्नुपर्ने हुन्छ र दोस्रो ब्यालेन्स सिटमा। इन्क्रिज प्रोभिजन फर ब्याड डेट टु ₹2,000 फ्रम 1,500, यो पनि मेरो के हो, इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस हो। सो यसको इम्प्याक्ट पनि हाम्रो के हुन्छ, प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिटमा जान्छ। आउटस्ट्यान्डिङ वेजेस एन्ड स्यालेरी ₹3,000। आउटस्ट्यान्डिङ वेजेस भनेको मेरो के हो, ट्रेडिङ एकाउन्टको आइटम हो। सो हामीले के गर्नुपर्ने हुन्छ, यसको इम्प्याक्ट चाहिँ ट्रेडिङ एकाउन्टमा लग्नुपर्ने हुन्छ र दोस्रो इम्प्याक्ट चाहिँ हामी ब्यालेन्स सिटमा लग्नुपर्ने हुन्छ। सुरुमा हामी ट्रेडिङ एकाउन्ट बनाइरहेछौँ। सो सबभन्दा पहिला यसको इम्प्याक्ट ट्रेडिङ एकाउन्टमा लिएर जाउँ। टु वेजेस एन्ड स्यालेरी 15,000मा हामीले के गर्नुपर्ने हुन्छ, एड आउटस्ट्यान्डिङ वेजेस भनेर 3,000 एड गर्नुपर्ने हुन्छ। सो मेरो टोटल वेजेस एन्ड स्यालेरीको इम्प्याक्ट कति आयो, 18,000 आयो। अब नेक्स्ट एडजस्टमेन्ट इन्ट्री हेरौँ। प्रिपेड रेन्ट एक्सपायर टु द एक्सटेन्ट अफ 6,000, यो भनेको के हो, मेरो प्रफिट एन्ड लस एकाउन्टको आइटम हो। सो प्रफिट एन्ड लस एकाउन्टको आइटम हुने बित्तिकै यसको इम्प्याक्ट चाहिँ हामी प्रफिट एन्ड लस एकाउन्टमा लिन्छौँ र दोस्रो ब्यालेन्स सिटमा लिन्छौँ। सो यसको साथसाथै हामीले सबै एडजस्टमेन्ट इन्ट्रीको इम्प्याक्ट र ट्रायल ब्यालेन्समा जति आइटम जो ट्रेडिङ एकाउन्टमा कभर हुन्छ सबैलाई लिइसक्यौँ। द्याट मिन्स हामीले ट्रेडिङ एकाउन्ट सबै बनाइसकेँ। क्रेडिट साइडलाई क्रेडिट साइडमा डिस्क्लोज गरेँ, डेबिट साइडलाई डेबिट साइडमा डिस्क्लोज गरिदिएँ। अब डेबिट साइडको आइटमको टोटल गरौँ। डेबिट साइडमा हाम्रो कति छ, 2,50,000 छ। क्रेडिट साइडमा हाम्रो कति छ, 65,000, 1,25,000, 18,000। यो सबैलाई एड गऱ्यो भने हाम्रो कति आउँछ, 2,08,000 आउँछ। हाम्रो क्रेडिट साइड भनेको इन्कम साइड हो। इन्कम साइडमा 2,50,000 छ र डेबिट साइडमा कति छ, 2,08,000 छ। द्याट मिन्स हाम्रो इन्कम साइड हेभियर छ एज कम्पेयर टु एक्सपेन्सेस साइड। कतिले हेभियर छ, 42,000। सो 42,000 मेरो लागि के हुन्छ, ग्रस प्रफिट हुन्छ। यही ग्रस प्रफिट हाम्रो के हुन्छ, प्रफिट एन्ड लस एकाउन्टको ओपनिङ ब्यालेन्स हुन्छ। प्रफिट एन्ड लस एकाउन्टको इन्कम साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो हामीले के गरिरहेछौँ, बाई ग्रस प्रफिट भनेर 42,000 प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गरिरहेछौँ। अब फेरि ट्रायल ब्यालेन्समा जाउँ र त्यहाँ हेरौँ इन्डाइरेक्ट नेचरको इन्कम के छ र इन्डाइरेक्ट नेचरको एक्सपेन्सेस के छ, र त्यो सबै कुरा आइडेन्टिफाई गरेर हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। ल्यान्ड एन्ड बिल्डिङ, ड्रोइङ, फर्निचर एन्ड फिक्चर, प्लान्ट एन्ड मेसिनरी, यो सबै हाम्रो ब्यालेन्स सिट आइटम हो। सो यसलाई ब्यालेन्स सिटमा लग्नुपर्ने हुन्छ। इन्ट्रेस्ट अन लोन, इन्ट्रेस्ट अन लोन मेरो के हो, प्रफिट एन्ड लस एकाउन्टको आइटम हो। सो मैले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा गएर त्यसलाई डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही भएर हामी यहाँ डिस्क्लोज गरिरहेछौँ टु इन्ट्रेस्ट अन लोन भनेर 1,500। त्यो पछि नेक्स्ट आइटम हेरौँ। पर्चेज, स्टक, वेजेस एन्ड स्यालेरी चाहिँ हाम्रो ट्रेडिङ एकाउन्टको आइटम हो, जसलाई हामीले अलरेडी ट्रेडिङ एकाउन्टमा कभर गरिसक्यौँ। प्रिपेड रेन्ट भनेको मेरो लागि एसेट छ, ब्यालेन्स सिटमा जान्छ। सन्डी डेटर भनेको एसेट छ, ब्यालेन्स सिटमा जान्छ। क्यास एट ब्याङ्क भनेको एसेट छ, ब्यालेन्स सिटमा जान्छ। प्रिन्टिङ भनेको मेरो लागि के हो, इन्डाइरेक्ट एक्सपेन्सेस हो। सो यो हाम्रो के जान्छ, प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। सो हामीले प्रफिट एन्ड लस एकाउन्टमा गएर प्रिन्टिङ भनेर 21,000 डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही हामी डिस्क्लोज गरिरहेछौँ टु प्रिन्टिङ 21,000। सो हामीले सबै आइटम डेबिट साइडको कभर गरिसके जो हाम्रो प्रफिट एन्ड लस एकाउन्टमा कभर हुन्छ। अब क्रेडिट साइडमा हो।
क्यापिटल हाम्रो लाइबिलिटी हो, 12% ब्याङ्क लोन पनि हाम्रो लागि लाइबिलिटी हो, सेल्स अलरेडी हामी कभर गरिसके ट्रेडिङ एकाउन्टमा। डिस्काउन्ट रिसिप्ट भनेको मेरो लागि के हो, इन्डाइरेक्ट इन्कम हो। सो इन्डाइरेक्ट इन्कमलाई हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही कुरा हामी बाई डिस्काउन्ट रिसिप्ट भनेर 1500 डिस्क्लोज गरिरहेको छौँ क्रेडिट साइडमा। नेक्स्ट हेरौँ, अब डाउट मेरो लाइबिलिटी हो, सो हामी ब्यालेन्स सिटमा जान्छ, एकाउन्ट पेबल लाइबिलिटी हो, ब्यालेन्स सिटमा जान्छ। प्रोभिजन फर डाउटफुल डेट, यो मेरो लागि के हो, इन्डाइरेक्ट इन्कम हो। सो इन्डाइरेक्ट इन्कम हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा देखाउनु पर्ने हुन्छ। सो हामीले के गरिरहेछौँ, बाई प्रोभिजन फर डाउटफुल डेट भनेर 1500 प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गरिरहेछौँ। प्रोभिजन फर डाउटफुल डेट हाम्रो लागि इन्कम किन हो, किनभने लास्ट इयरमा मैले यसलाई खर्च मानेको थिएँ र करेन्ट इयरमा म भनिरहेको छु कि मैले जति प्रोभिजन क्रिएट गरेको थिएँ त्यसलाई रिभर्स गरिरहेको छु। मलाई लागिरहेछ कि मैले जो प्रोभिजन मानेको थिएँ, जो पैसा डुब्नवाला छ त्यसको लागि प्रोभिजन बनाएको थिएँ, करेन्ट इयरमा रिसिभ हुनवाला छ। त्यही भएर मैले के गरेँ, प्रोभिजनलाई रिभर्स गर्दैछु। रिभर्स गर्नु भनेको मेरो लागि के हो, इन्कम हो। इन्कम हुने बित्तिकै हामीले प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा डिस्क्लोज गरिरहेछौँ। अब हामीले ट्रायल ब्यालेन्सको सबै आइटमलाई कभर गरिसक्यो जो हाम्रो इन्डाइरेक्ट नेचरको हो। अब आऊ एडजस्टमेन्ट इन्ट्रीमा। क्लोजिङ स्टक अलरेडी इम्प्याक्ट हामीले लिइसक्यो ट्रेडिङ एकाउन्टमा। दोस्रो ब्यालेन्स सिटमा जान्छ, डेप्रिसिएट फर्निचर एन्ड फिक्चर बाई 10%। हामीले भन्दैछौँ फर्निचर र फिक्चरलाई 10%ले कम गर। फर्निचर एन्ड फिक्चरको एमाउन्ट हेरौँ, यहाँ कति छ, 15,000 छ। सो 15,000 को 10% निकाल्यो भने कति आउँछ, 1500 आउँछ। सो हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा गएर डेबिट साइडमा टु डेप्रिसिएसन अन फर्निचर एन्ड फिक्चर भनेर 1500 डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही कुरा हामी यहाँ रेड कलरले हाइलाइट गरेर डिस्क्लोज गरिरहेछौँ। नेक्स्ट हाम्रो राइट अफ ब्याड डेट ₹2500। ब्याड डेट भनेको मेरो लागि के हो, पैसा डुबिहाल्यो। पैसा डुब्नु भनेको मेरो लागि के हो, लस हो और एक्सपेन्सेस हो। र कुन नेचरको, इन्डाइरेक्ट नेचरको। सो हामीले प्रफिट एन्ड लस एकाउन्टमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही कुरा हामी यहाँ हाइलाइट गरेछौँ, टु ब्याड डेट 2500। नेक्स्ट एडजस्टमेन्ट हेरौँ, इन्क्रिज प्रोभिजन फर ब्याड डेट टु ₹2000 फ्रम 1500। यसले यो भन्दैछ कि प्रोभिजन फर ब्याड डेटलाई 2000ले रेकग्नाइज गर। यो भनेको मेरो लागि के हो, न्यू प्रोभिजन हो। न्यू प्रोभिजन हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ। सो हामीले टु ब्याड डेटमा गएर एड न्यू प्रोभिजन फर ब्याड डेट 2000 एड गर्दैछौँ। दुवै मेरो सेम नेचरको हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, दुवैलाई एड गर्नुपर्ने हुन्छ। दुवैलाई एड गर्ने बित्तिकै हाम्रो के आउँछ, 4500 आउँछ। यो 4500 मेरो लागि के हो, ब्याड डेट प्लस प्रोभिजन फर ब्याड डेट हो। नेक्स्ट एडजस्टमेन्ट हेरौँ, आउटस्ट्यान्डिङ वेजेस एन्ड स्यालेरी। यसको इम्प्याक्ट हामीले ट्रेडिङ एकाउन्टमा अलरेडी लिइसकेका छौँ। प्रिपेड रेन्ट एक्सपायर टु द एक्सटेन्ड अफ 6। हामीले यो भन्दैछौँ कि मेरो जति प्रिपेड रेन्ट ट्रायल ब्यालेन्समा छ त्यसको मध्ये ₹6000 एक्सपायर भइसक्यो। एक्सपायर हुनु भनेको खर्च हामीले बुक गरिदियौँ। हाम्रो ट्रायल ब्यालेन्समा प्रिपेड रेन्ट कति छ, 7000 छ। सो 7000 मध्ये हामीले 6000 को बेनिफिट लिइसकेछौँ। बेनिफिट लिने बित्तिकै हाम्रो लागि त्यो के हुन्छ, एक्सपेन्सेस हुन्छ। सो हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टको डेबिट साइडमा गएर एक्सपेन्सेस बुक गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले के गर्दैछौँ, टु रेन्ट प्रिपेड रेन्ट एक्सपायर्ड भनेर 6000 डिस्क्लोज गरिरहेछौँ। यो पनि मेरो लागि के हो, एडजस्टमेन्ट इन्ट्री हो। सो हामीले ट्रायल ब्यालेन्स र एडजस्टमेन्ट इन्ट्रीबाट प्रफिट एन्ड लस एकाउन्टको जतिसुकै आइटम डेबिट साइडमा जान्छ र क्रेडिट साइडमा जान्छ त्यो कुरा हाइलाइट गरेर डिस्क्लोज गरिदिएँ। अब हेरौँ कुनै हिडन एडजस्टमेन्ट छ कि छैन। र यहाँ 12% ब्याङ्क लोन दिएछ, जहाँ पर्सेन्ट दिने बित्तिकै त्यो के हुन्छ, हाम्रो लागि हिडन एडजस्टमेन्ट हुन्छ। र यो कुरा अलरेडी हामीले डिस्कस गरिसकेका थियौँ एडजस्टमेन्ट इन्ट्री भन्ने क्लासमा। 12% ब्याङ्क लोन भनेको के हो कि मैले ब्याङ्कबाट केही लोन लिएँ, त्यसमा म 12% ब्याज पे गर्दैछु। 25,000 को 12% निकाल्यो भने के आउँछ, हाम्रो 3000 आउँछ। हामीले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा 3000 रेकग्नाइज गर्नुपर्ने हुन्छ। अहिलेसम्म हामीले प्रफिट एन्ड लस एकाउन्टमा कति रुपियाँ रेकग्नाइज गरेँ त्यो कुरा हेरौँ। प्रफिट एन्ड लस एकाउन्टमा मैले अहिलेसम्म 1500 मात्र रेकग्नाइज गरेँ। द्याट मिन्स 1500 रुपियाँ मेरो लागि के हो, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो। सो मैले के गर्नुपर्ने हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 1500 अझै एड गर्नुपर्ने हुन्छ। सो मेरो टोटल इन्ट्रेस्ट अन लोन कति भयो, 3000 भयो। यो मेरो लागि हिडन एडजस्टमेन्ट हुन्छ। हामीले हिडन एडजस्टमेन्ट कसरी आइडेन्टिफाई गर्ने हो, क्वेसन अफ पर्सेन्टको साइन हेरेर। यहाँ 12% ब्याङ्क लोन हुने बित्तिकै हाम्रो लागि के हो, यो हिडन एडजस्टमेन्ट हो। सो हिडन एडजस्टमेन्टको हामीले इन्ट्रेस्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। इफ हामीले टोटल इन्ट्रेस्ट अलरेडी रेकग्नाइज गरिसकेछौँ भने हामीले हिडन एडजस्टमेन्टको केही इम्प्याक्ट लिनुपर्ने हुँदैन। इफ रेकग्नाइज गरे छैनौँ भने हामीले के गर्नुपर्ने हुन्छ, त्यसको इम्प्याक्ट लिनुपर्ने हुन्छ। यो क्वेसनमा हामीले हिडन एडजस्टमेन्टको पुरै इम्प्याक्ट लिए छैनौँ। सो हामीले के गरिरहेछौँ, एडजस्टमेन्टको थ्रु त्यसको इम्प्याक्ट लिइरहेछौँ।
प्रॉफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडले टोटल गऱ्यो भने कति आइरहेछ 45,000 आइरहेछ 45,000 कसरी आइरहेछ ग्रस प्रॉफिट डिस्काउन्ट रिसिभ र प्रोभिजन फर डाउटफुल डेटलाई टोटल गऱ्यो भने 45,000 आइरहेछ लाइकवाइज हामीले डेबिट साइडको जतिसुकै आइटम छ प्रॉफिट एन्ड लस एकाउन्टको त्यसलाई एड गर्नुपर्ने हुन्छ 21,000 3,000 6,000 1,500 4,500 यो सबैलाई एड गरियो भने कति आउँछ 36,000 आउँछ सो 45,000 मेरो लागि के हो इनडाइरेक्ट इन्कम हो 36,000 मेरो लागि के हो इनडाइरेक्ट एक्सपेन्सेस हो सो मेरो इन्कम साइड हेभियर छ एज कम्पेयर टु एक्सपेन्सेस साइड सो जो डिफरेन्सेस हुन्छ त्यो मेरो लागि के हुन्छ नेट प्रॉफिट हुन्छ अब यो नेट प्रॉफिट कसको हो यो नेट प्रॉफिट भनेको मालिक हो जसले पुँजी लगाइरहेछ त्यसले नै नेट प्रॉफिट लिएर जान्छ इफ लस भयो भने त्यसले नै लस बेयर गर्नुपर्ने हुन्छ सो यो 9,000 हामीले के गर्नुपर्ने हुन्छ क्यापिटल एकाउन्टमा गएर एड गरिदिनु पर्ने हुन्छ अनरको क्यापिटल एकाउन्टमा अब ब्यालेन्स सिट कसरी बनाउने त्यो कुरा सिकौँ टपमा हामीले लेख्नुपर्ने हुन्छ ब्यालेन्स सिट अफ रॉयल वुड फर्निचर उधौ जुन कम्पनीको हामीले ब्यालेन्स सिट बनाइरहेछौँ त्यसको नाम लेख्नुपर्ने हुन्छ र कुन डेटमा बनाइरहेछौँ त्यो चाहिँ डेट तल लेख्नुपर्ने हुन्छ एज एट 31 असार 2078 हामीले 31 असार 2078 मा ब्यालेन्स सिट बनाइरहेछौँ सो हामीले त्यहाँ डेट लेखिरहेछौँ ब्यालेन्स सिटको दुईवटा पार्ट हुन्छ एउटा लाइबिलिटी साइड हुन्छ दोस्रो एसेट साइड हुन्छ जतिसुकै लाइबिलिटी हुन्छ त्यसलाई हामीले लाइबिलिटी साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ जतिसुकै एसेट्स हुन्छ त्यसलाई एसेट साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ 11 क्लासको सिलेबसको जब हामीले क्वेसन सल्भ गर्छौँ त्यो बेला हामीले यो हेड छुट्याउनु पर्ने हुँदैन मैले यहाँ हेड छुट्याइदिएछु क्यापिटल एकाउन्ट लङ टर्म लोन करेन्ट लाइबिलिटी फिक्स एसेट्स करेन्ट एसेट्स यसरी हेड छुट्याइदिएछु बट 11 क्लासको पोइन्ट अफ भ्यूले यो हेड नछुट्याए पनि हुन्छ फर द बेटर डिस्क्लोजर एन्ड प्रेजेन्टेसनको पोइन्ट अफ भ्यूले मैले हेड छुट्याइदिएँ किन हेड छुट्याइदिएँ किनभने हामी 12 क्लासमा गएर हेड छुट्याउन सिक्छौँ सो अहिलेदेखि हामी फ्यामिलियर हुन्छ भने 12 क्लासमा हामीलाई सजिलो हुन्छ र हेड छुट्याएर सल्भ गर्न सिक्यो भने हामीले एउटा बेनिफिट यो पाउँछ कि हामीलाई थाहा हुन्छ कुन करेन्ट एसेट्स हो कुन फिक्स एसेट्स हो कुन क्यापिटल हो कुन लोन हो कुन करेन्ट लाइबिलिटी हो सबै कुरा हामीलाई थाहा हुन्छ सबभन्दा पहिला हामी लाइबिलिटी साइड पाऊँ अब लाइबिलिटी साइड हेरौँ हाम्रो के छ ट्रायल ब्यालेन्समा क्यापिटल भनेको मेरो लागि के हो लाइबिलिटी हो क्यापिटल भनेको अनरको फन्ड हो अनरको फन्ड हुने बित्तिकै हाम्रो लागि के हुन्छ लाइबिलिटी हुन्छ सो हामीले सबभन्दा पहिला क्यापिटल देखाउनु पर्ने हुन्छ क्यापिटल 2 लाख हामीले कहाँ देखाउनु पर्ने हुन्छ लाइबिलिटी साइडमा गएर 2 लाख रुपियाँ क्यापिटल देखाउनु पर्ने हुन्छ त्यही भएर हामीले क्यापिटल 2 लाख रुपियाँ डिस्क्लोज गरिरहेछौँ एड नेट प्रॉफिट 9,000 मैले किन डिस्क्लोज गरिरहेछु प्रॉफिट एन्ड लस एकाउन्टमा हामीले 9,000 निकाले यो भनेको अनरको पैसा हो मालिकको पैसा जसले पुँजी लगाउँछ त्यसले नै नेट प्रॉफिट लाग्छ सो हामीले के गर्दैछौँ मालिकको पैसामा अनरको क्यापिटलमा के गर्दैछौँ नेट प्रॉफिटलाई पनि एड गर्दैछौँ त्यो पछि हामी हेरौँ क्रेडिट साइडमा अझै कुन आइटम छ 12% ब्याङ्क लोन 12% ब्याङ्क लोन भनेको मेरो लागि के हो लाइबिलिटी हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ लाइबिलिटी साइडमा गएर लङ टर्म लोनमा गएर डिस्क्लोज गर्छौँ 12% ब्याङ्क लोन ब्याङ्कबाट कहिले पनि हामी लोन लिन्छौँ भने त्यो लङ टर्म हुन्छ सर्ट टर्म कहिले पनि हुँदैन नेक्स्ट छ मेरो ओभरड्राफ्ट भनेको मेरो ब्याङ्क एकाउन्टमा जति पैसा छ त्योभन्दा बढी म झिकिरहेछु अब यो क्वेसन होला झिक्न पाउँछ अभियसली पाउँछ जो ठुलो बिजनेसम्यान हुन्छ तिनीहरूलाई ब्याङ्कले एउटा फेसिलिटी दिएको हुन्छ कि जब जरुरत हुन्छ जब इमर्जेन्सी हुन्छ त्यो बेला त्यसले ओडीको फेसिलिटी लिएर बस्छ ओडीको फेसिलिटीको थ्रु तिनीहरूले के गर्न सक्छ आफ्नो ब्याङ्क एकाउन्टमा जति पैसा छ त्योभन्दा बढी झिक्न पाउँछ सो ओभरड्राफ्ट मेरो लागि के हो लाइबिलिटी हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ ओभरड्राफ्ट कति रुपियाँ छ 25,000 सो मैले 25,000 यहाँ डिस्क्लोज गरिदिएँ नेक्स्ट हाम्रो एकाउन्ट पेबल भनेको पनि मेरो लागि के हो लाइबिलिटी हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ करेन्ट लाइबिलिटीमा गएर डिस्क्लोज गर्नुपर्ने हुन्छ सो हामी के गर्दैछौँ ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीमा गएर एकाउन्ट पेबल भनेर 22,000 डिस्क्लोज गरिरहेछौँ सो क्रेडिट साइडको सबै आइटमलाई हामीले कभर गरिसकेँ आइदर ट्रेडिङ एकाउन्टमा प्रॉफिट एन्ड लस एकाउन्टमा और ब्यालेन्स सिटमा अब डेबिट साइडको आइटममा हो ल्यान्ड एन्ड बिल्डिङ मेरो लागि के हो एसेट्स हो र कस्तो एसेट्स हो फिक्स नेचरको सो हामीले के गर्नुपर्ने हुन्छ फिक्स एसेट्समा गएर 1 लाख रुपियाँ डिस्क्लोज गर्नुपर्ने हुन्छ त्यही हामी गरिरहेछौँ ल्यान्ड एन्ड बिल्डिङ भनेर 1 लाख डिस्क्लोज गर्दैछौँ फिक्स एसेट्समा नेक्स्ट हेरौँ नेक्स्ट छ ड्रइङ भनेको के हो अनरले आफ्नो पुँजीबाट केही पोर्सन झिकिरहेछ त्यसलाई ड्रइङ भन्छौँ सो हामीले यसको एडजस्टमेन्ट कहाँ गर्नुपर्ने हुन्छ क्यापिटलसँग गर्नुपर्ने हुन्छ क्यापिटलबाट डिडक्ट गर्नुपर्ने हुन्छ त्यही कुरा हामीले क्यापिटल एकाउन्टमा गएर लिस्ट ड्रइङ 25,000 गरिरहेछौँ सो क्यापिटल एकाउन्टको हाम्रो सबै काम सकियो क्यापिटल एकाउन्टमा हाम्रो 2 लाख रुपियाँ थियो नेट प्रॉफिट मैले 9,000 कमाएँ त्यसलाई एड गरिदिएँ मैले ड्युरिङ द इयर 25,000 क्यापिटल एकाउन्टबाट झिकेँ सो त्यसलाई के गर्छु माइनस गर्छु सो यो तिनटैको इम्प्याक्ट लियो भने कति आउँछ 1,84,000 मेरो क्यापिटल एकाउन्टमा इयर इन्डमा बाँकी हुन्छ नेक्स्ट हेरौँ डेबिट साइडमा चाहिँ
फर्निचर एन्ड फिक्चर पनि मेरो के हो फिक्स एसेट्स हो। सो फिक्स एसेट्समा गएर हामी डिस्क्लोज गरिदिन्छौँ। त्यही कुरा हामी गरिरहेछौँ। फर्निचर एन्ड फिक्चर 15,000 रुपियाँ। नेक्स्ट हेरौँ प्लान्ट एन्ड मेसिनरी पनि मेरो के हो फिक्स एसेट्स हो। सो हामीले के गर्नुपर्ने हुन्छ प्लान्ट एन्ड मेसिनरी पनि एसेट्समा गएर डिस्क्लोज गरिदिनुपर्ने हो। प्लान्ट एन्ड मेसिनरी भनेर मैले 25,000 डिस्क्लोज गरिदिएँ। नेक्स्ट हाम्रो इन्ट्रेस्ट एन्ड लोन अलरेडी हामीले कभर गरिसके, पर्चेस कभर गरिसके, स्टक कभर गरिसके, वेजेस एन्ड स्यालेरी कभर गरिसके। प्रिपेड रेन्ट भनेको मेरो के हो एडभान्स रेन्ट हो। एडभान्स रेन्ट मेरो कति छ 7,000 छ। सो हामीले के गर्नुपर्ने हुन्छ करेन्ट एसेट्समा गएर 7,000 डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही हामी गरिरहेछौँ। प्रिपेड रेन्ट भनेर 7,000 करेन्ट एसेट्समा डिस्क्लोज गरिरहेछौँ। हामीले अलरेडी डिस्कस गरिसके क्लास 11 को पोइन्ट अफ भ्यूले हामीलाई ब्यालेन्स सिटमा डिफ्रेन्ट हेड छुट्याएर देखाउनु पर्ने हुँदैन। फिक्स एसेट्स, करेन्ट एसेट्स, करेन्ट लायबिलिटी, लङ टर्म लोन, क्यापिटल यसरी हेड छुट्याएर नदेखाए पनि हुन्छ। बट फर द सेक अफ प्रेजेन्टेसन एन्ड डिस्क्लोजर हामी यो कुरा पनि सिकिरहेछौँ सो द्याट हामीलाई फर्दर क्लासमा सजिलो होस्। नेक्स्ट हेरौँ डेबिट साइडमा सन्डी डेटर भनेको मैले कसैसँग पैसा लिनुपर्ने छ। सो यो मेरो के हो करेन्ट एसेट्स हो। करेन्ट एसेट्स हुने बित्तिकै हामीले के गर्छौँ करेन्ट एसेट्समा गएर 50,000 डिस्क्लोज गरिदिने हो। सो हामीले त्यही गरिरहेछौँ। सन्डी डेटर भनेर 50,000 डिस्क्लोज गरिरहेछौँ। नेक्स्ट के छ हाम्रो क्यास एट ब्याङ्क भनेको मेरो के हो एसेट्स हो। र कुन नेचरको एसेट्स हो करेन्ट नेचरको। सो हामीले यसलाई पनि करेन्ट एसेट्समा गएर डिस्क्लोज गर्छौँ 25,500। त्यही कुरा हामी यहाँ गरेछौँ क्यास एट ब्याङ्क 25,500 भनेर। अब आऊ एडजस्टमेन्ट एन्ट्रीमा र त्यो एडजस्टमेन्ट एन्ट्रीको इम्प्याक्ट अलरेडी हामीले ट्रेडिङ एकाउन्टमा र प्रफिट एन्ड लस एकाउन्टमा लिइसकेछौँ। अब इम्प्याक्ट लिन सिर्फ ब्यालेन्स सिटमा बाँकी छ। कस्ट अफ स्टक एट इयर इन्ड इज 50,000, मार्केट भ्यालु इज 55,000। हामीले अलरेडी डिस्कस गरिसके क्लोजिङ स्टकको दुईवटा इम्प्याक्ट हुन्छ, एउटा ट्रेडिङ एकाउन्टमा दोस्रो ब्यालेन्स सिटमा। र ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। सो हामीले के गर्नुपर्ने हुन्छ क्लोजिङ स्टक भनेर 50,000 करेन्ट एसेट्समा डिस्क्लोज गर्ने हो। सो करेन्ट एसेट्सको हेडमा हामी क्लोजिङ स्टक 50,000 डिस्क्लोज गरिरहेछौँ। दोस्रो हाम्रो एडजस्टमेन्ट एन्ट्री छ डेप्रिसिएट फर्निचर एन्ड फिक्चर बाई 10%। यसको पहिलो इम्प्याक्ट हामीले प्रफिट एन्ड लस एकाउन्टमा अलरेडी लिइसकेछौँ। दोस्रो इम्प्याक्ट के गर्नुपर्ने हुन्छ फर्निचर एन्ड फिक्चरबाट 10% डिडक्ट गरिदिने हो। फर्निचर एन्ड फिक्चर हामीले फिक्स एसेट्समा डिस्क्लोज गरेछौँ 15,000। त्यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ 10% डिडक्ट गरिदिनु पर्ने हुन्छ। कति रुपियाँ छ 15,000को 10% निकाल्यो भने 1,500। सो 1,500लाई माइनस गरिदिने बित्तिकै हाम्रो कति आउँछ फर्निचर एन्ड फिक्चरको भ्यालु 13,500। थर्डमा चाहिँ हाम्रो राइट अफ ब्याड डेट 2,500। ब्याड डेट कहाँबाट राइट अप हुन्छ हमेसा डेटरबाट राइट अप हुन्छ। जोसँग मैले पैसा लिनुपर्ने छ त्योबाट राइट अप हुन्छ। सो यसको इम्प्याक्ट कहाँ जान्छ डेटर एकाउन्टमा जान्छ। सो हामीले के गर्नुपर्ने हुन्छ डेटरबाट 2,500 माइनस गरिदिनुपर्ने हुन्छ। त्यही कुरा हामी गरिरहेछौँ। सन्डी डेट 50,000 डिस्क्लोज गरिरहेछौँ, त्यहाँबाट लेस गरिरहेछौँ ब्याड डेट 2,500। फोर्थमा हाम्रो चाहिँ इन्क्रिज प्रोभिजन फर ब्याड डेट टु ₹2,000 फ्रम 1,500। सो मैले के गर्दैछु न्यू प्रोभिजन फर ब्याड डेट बनाइरहेको छु 2,000 को। हामीले के गर्नुपर्ने हुन्छ डेटरबाट 2,000 लेस गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले सन्डी डेटर 50,000बाट लेस न्यू प्रोभिजन भनेर 2,000 पनि लेस गरिरहेछौँ। सो 50,000बाट 4,500 लेस गऱ्यो भने हाम्रो कति आउँछ 45,500। सो यो मेरो के हो सन्डी डेटरको क्लोजिङ ब्यालेन्स हो। फिफ्थ नम्बरमा हाम्रो एडजस्टमेन्ट एन्ट्री छ आउटस्ट्यान्डिङ वेजेस एन्ड स्यालेरी 3,000। यसको इम्प्याक्ट अलरेडी हामीले ट्रेडिङ एकाउन्टमा लिइसकेका छौँ। दोस्रो इम्प्याक्ट हाम्रो के हुन्छ ब्यालेन्स सिटमा जान्छ। आउटस्ट्यान्डिङ वेजेस भनेको के हो मैले तिर्न बाँकी छ। तिर्न बाँकी भनेको मेरो लागि के हो लाइबिलिटी हो। लाइबिलिटी हुने बित्तिकै हामीले के गर्छौँ करेन्ट लाइबिलिटीमा डिस्क्लोज गर्छौँ। सो हामी करेन्ट लाइबिलिटीमा गएर आउटस्ट्यान्डिङ वेजेस एन्ड स्यालेरी भनेर 3,000 डिस्क्लोज गरिरहेका छौँ। 6 नम्बरको मेरो एडजस्टमेन्ट एन्ट्री छ प्रिपेड रेन्ट एक्सपायर टु द एक्सटेन्ट अफ 6,000। मेरो जति रेन्ट थियो जति मेरो एडभान्स रेन्ट थियो त्योबाट 6,000 के भयो मैले बेनिफिट पाइसकेँ, मेरो लागि खर्च भइसक्यो। सो मेरो एडभान्स रेन्टबाट मैले के गर्नुपर्ने हुन्छ 6,000 लेस गर्नुपर्ने हुन्छ। एडभान्स रेन्ट मेरो लागि के हुन्छ करेन्ट एसेट्स हुन्छ। करेन्ट एसेट्समा अलरेडी हामीले प्रिपेड रेन्ट भनेर 7,000 डिस्क्लोज गरिसकेका थियौँ। त्यहाँबाट हामीले के गर्नुपर्ने हुन्छ लेस प्रिपेड रेन्ट एक्सपायर। सो 7,000 मेरो एडभान्स थियो त्योबाट 6,000 को मैले बेनिफिट पाइसकेँ। 6,000 रुपिस मेरो लागि के हो एक्सपेन्सेस भइसक्यो। सो अब मेरो लागि प्रिपेड रेन्ट भनेको कति हो 1,000 हो। सो 1,000 हामीले डिस्क्लोज गरिरहेछौँ प्रिपेड रेन्ट भनेर। हामीले सबै एडजस्टमेन्ट एन्ट्रीको इम्प्याक्ट अलरेडी लिइसके ट्रेडिङ एकाउन्टमा प्रफिट एन्ड लस एकाउन्टमा र ब्यालेन्स सिटमा। एउटा हिडन एडजस्टमेन्ट बाँकी छ। हिडन एडजस्टमेन्टको इम्प्याक्ट हामीले प्रफिट एन्ड लस एकाउन्टमा अलरेडी लिइसकेछौँ। के लिएछौँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 1,500 हामीले डिस्क्लोज गरिसकेछौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेको के हो मेरो खर्च भयो
तर मैले पे गरेको छैन, मैले क्यासमा पेमेन्ट गरेको छैन। सो क्यासमा पेमेन्ट गरेको छैन भने मेरो लागि के हुन्छ, त्यो लाइबिलिटी हुन्छ। लाइबिलिटी हुने बित्तिकै हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिटको लाइबिलिटी साइडमा डिस्क्लोज गर्नुपर्ने हुन्छ। त्यही कुरा हामी गरिरहेछौँ यहाँ। करेन्ट लाइबिलिटीको हेडमा गएर आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन ब्याङ्क लोन डिस्क्लोज गरिरहेछौँ 1500। अब हामीले के गर्नुपर्ने हुन्छ, ब्यालेन्स सिटलाई क्लोज गर्नुपर्ने हुन्छ। एसेट साइडको आइटमलाई टोटल गऱ्यो भने कति आउँछ हाम्रो, 2,60,500। त्यसरी नै लाइबिलिटी साइडको टोटल गऱ्यो भने कति आउँछ हाम्रो। एसेट साइड र लाइबिलिटी साइड म्याच नभएको भए त्यसले यो कुरा हाइलाइट गरेर दिन्थ्यो कि हामीले केही न केही इरर गरेछौँ, आइदर ट्रेडिङ एकाउन्टमा, प्रफिट एन्ड लस एकाउन्टमा या ब्यालेन्स सिटमा। त्यो इरर चाहिँ आइदर हामीले ट्रायल ब्यालेन्सको आइटमलाई प्रफिट एन्ड लस एकाउन्टमा, ट्रेडिङ एकाउन्टमा या ब्यालेन्स सिटमा डिस्क्लोज गर्नमा गरेको हुनसक्छ, या एज एक्सपेन्ड इन्ट्रीको आइटमलाई हामीले प्रपर तरिकाले डिस्क्लोज गर्नमा हुनसक्छ। सो त्यसको लागि इररलाई आइडेन्टिफाई गर्न हामीले के गर्नुपर्ने हुन्छ, ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्टलाई एकचोटि अझै हेर्नुपर्ने हुन्छ र त्योबाट हामीले थाहा हुन्छ कि हामीले कहाँ इरर गरेछौँ। सो यसरी हामीले के गर्नुपर्ने हुन्छ, ट्रेडिङ एकाउन्ट, प्रफिट एन्ड लस एकाउन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ अन्डर ट्रेडिसनल स्ट्रक्चर। र यही क्वेसनलाई हामी मोडर्न स्ट्रक्चरमा नेक्स्ट क्लासमा कभर गर्छौँ। मोडर्न स्ट्रक्चरमा यसको कारणले सल्भ गर्छौँ सो द्याट हामीलाई यो कुरा कन्फर्म होस् कि हामीले जुनसुकै एप्रोच फलो गरे पनि, जुनसुकै स्ट्रक्चर फलो गरे पनि हाम्रो फाइनेन्सियल रिजल्ट र फाइनेन्सियल पोजिसन सेम नै हुन्छ। सो यसको साथसाथै हामीले फाइनेन्सियल स्टेटमेन्ट और फाइनल एकाउन्ट कसरी बनाउने क्लास 11 को सिलेबसको पोइन्ट अफ भ्यूले त्यो कुरालाई कभर गरेँ। इफ भिडियो इन्फर्मेटिभ एन्ड युजफुल लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी झन् यस्तो राम्रो कन्टेन्टहरू लिएर आउँछौँ जो तपाईँहरूको लागि धेरै नै युजफुल हुन्छ।